नमस्कार। देश विदेशमा सरिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। आजको विषयवस्तु रहेको छ देशमा देखिएको चरम भारतीय सीमा अतिक्रमण। यो भारतीय सीमा अतिक्रमण कुनै आजको विषयवस्तु कुनै नौलो विषयवस्तु होइन। विगत 6 दशकदेखिबाट यस्ता सीमा विवादका घटनाहरू बारम्बार आइ नै रहेका छन् र हामीहरूले हाम्रो इतिहासलाई हेर्ने हो भने नेपाल एक सार्वभौम सत्ता अखण्ड राष्ट्र भनेर चिनिन्छ र नेपालको विगतका इतिहास हेर्ने हो भने ब्रिटिसहरूलाई नेपालबाट चाहिँ परास्त गरेर ब्रिटिसहरूलाई घोडा टेक्न बाध्य बनाउने चाहिँ हामी नै नेपाली गोर्खाली थियौँ। तर आजका दिनहरूमा आइरहँदाखेरि चाहिँ हामीहरूले हेर्ने भने हामी इन्डियाको सामु घोडा टेकिरहेका छौँ। त यी घटनाहरूलाई हामीहरूले एकपटक राम्रोसँग चाहिँ ठन्डा दिमागले मध्यनजर गर्दै सोच्ने हो भने चाहिँ किन यस्ता दिनहरू ती आइरहेका छन् त। लिपुलेख र जुन नालापानीका विषयहरू चाहिँ यो कुनै आजका विषय होइनन्। यी 6 दशकदेखिबाट चाहिँ उब्जिरहेका समस्याका विषयहरू हुन्। हामीहरूले इतिहासलाई हेर्ने हो भने 6 दशक यो समयखण्डमा चाहिँ भारतले लिपुलेख र नालापानीका यी क्षेत्रहरूमा चाहिँ अर्धसैन्य बलहरू चाहिँ खडा गरेर चाहिँ त्यहाँ आफ्नो चाहिँ हैकम्ती जमाइरहेको अवस्था छ। आज हामीहरूले चाहिँ लिपुलेख एउटा भारतको नक्सामा पर्यो भन्दैमा चाहिँ यसरी रोइ कराई गर्नु गर्दाखेरि चाहिँ यो आज नै देखिएको समस्या यसरी चाहिँ जुन हिसाबले चाहिँ मिडियाहरूमा आइरहेको छ। तर यो धेरै नै लामो समयखण्डको चाहिँ यो हाम्रो विषयवस्तु रहिसकेको छ र यो 6 दशकको यो समयमा नेपालमा शासन गर्ने कुनै पनि शासकहरूले चाहिँ यस सम्बन्धमा चाहिँ कुनै पनि यसको चाहिँ जुन यो समस्याको चाहिँ समाधानको चाहिँ हलको बाटो चाहिँ खोजेका छैनन्। यो 6 दशकसम्म आइपुग्दासम्म पछि यो समस्या चाहिँ समस्याको समस्यामै रहेका छ। त्यहाँका स्थानीय जुन हाम्रा अतिक्रमित भूमिका स्थानीय बासिन्दाहरू 6 दशक लामो समयदेखि पीडितको पीडित अवस्थामै रहेका छन्। उनीहरूले न्याय पाउने अवस्था चाहिँ आजका दिनसम्म छैन। आज काठमाडौँमा केही सङ्घ संस्था र पार्टीका कार्यकर्ताहरूले चाहिँ आन्दोलन नाराबाजी जुलुस गर्दैमा चाहिँ यो समस्याको समाधान हुने चाहिँ अवस्था छैन। यसका निमित्त हामीहरूले हेर्ने भने भारत नै संसार विश्व होइन। भारतभन्दा पर पनि विभिन्न देशहरू छन्, न्यायालय छन्, विश्वको चाहिँ न्यायालयहरूका स्थानहरू छन्। हाम्रो वर्तमान सरकारले भारतमा चाहिँ किन आत्मसमर्पण बाद चाहिँ देखाइरहेको छ कि घुँडा टेकिरहेको अवस्था छ, किन यस समस्यालाई चाहिँ विश्वमाझ पुर्याउन सकिरहेको छैन। हाम्रो समस्या यो समस्या केवल नेपालमै मात्र सीमित रहेको छ। आज केही पार्टीका केही सङ्घ संस्थाका व्यक्तिहरू चाहिँ काठमाडौँमा नारा जुलुस गरेर मोदीको पुतला जलाएर र नेपालका पार्टीहरूलाई चाहिँ गाली गलौज गरेर मात्रै यो समस्याको समाधान हुने चाहिँ उपाय होइन। यो समस्याको समाधान गर्ने यो विकल्प नै होइन। यसको एकमात्र विकल्प के हो भने जुन वर्तमान यो समस्या रहेको छ, जुन यो देशको ठुलो समस्या रहेको छ, यसलाई हामीहरूले चाहिँ विश्वव्यापीकरण गर्नु आवश्यक छ। यो नेपालमै मात्र सीमित राख्नु हुँदैन, किनभने यहाँनिर चाहिँ दुई देशबिचको चाहिँ सीमा अतिक्रमण, दुई देशबिचको सीमाको यो विवाद छ र दुई देशबिचको सीमाको विवाद तब मात्र यो सल्टिन्छ, तब मात्र यसको हल हुन्छ जब यो विषय चाहिँ विश्वव्यापी रूपमा चाहिँ अन्य देशहरूसम्म पुग्छ र विश्वको एउटा न्यायालयमा चाहिँ यो घटना त्यहाँ पुग्दछ र त्यहाँनिर चाहिँ यसको सुनवाई हुने गर्दछ। यहाँ हामीहरूले हेर्ने हो भने भारतले जुन हिसाबले चाहिँ बलमिचा प्रवृत्ति देखाएको छ, सीमा अतिक्रमणका एक घटनाहरू त हिजोका दिनदेखि नै देखिरहेको अवस्था थियो, तर यहाँनिर चाहिँ उसले आफ्नो नक्सामै चाहिँ हाम्रो नेपाली भूमि चाहिँ राखिसकेपछि यो सीमा अतिक्रमण चाहिँ एउटा ठुलो मुद्दाको रूपमा चाहिँ देखिएको छ र यो अवस्थामा पनि हामीहरूले चाहिँ यसलाई चाहिँ नेपाल र भारतभित्रै मात्र सीमित राख्यौँ भने चाहिँ यसले आगामी दिनहरूमा पनि यसबाट चाहिँ समाधान हुने उपाय चाहिँ समाधानको बाटो चाहिँ हामीहरूले पाउने छैनौँ। यसलाई चाहिँ सकेसम्म चाँडै नै यसलाई चाहिँ विश्वव्यापीकरण चाहिँ हामीहरूले गर्नु आवश्यक छ। नेपालका मिडियाहरूले यसका बारेमा चाहिँ विश्वमाझ पुर्याउनु चाहिँ आवश्यक छ र नेपाली सरकारले जुन हिसाबले घोडा टेकिरहेको अवस्था छ, नेपाली सरकारले चाहिँ भारतमै मात्र चाहिँ सीमित राखेर चाहिँ यो बस्नु उचित छैन। हिजोका दिनमा हेर्ने हो भने गोर्खाली सेना, गोर्खाली फौज, जसले
गोरख र काली, गोरखनाथ, जसले गोरख र कालीको अवधारणा जुन धारणा गरेर चाहिँ जुन जय जय गोरख जय जय काली गोरख जागे भूत भागे यो हिसाबले चाहिँ हामीहरूले एउटा हातमा खुकुरी र अर्को हातमा चाहिँ भाला लिएर चाहिँ हाम्रो सीमा जोगाएको हाम्रो चाहिँ भूमि जोगाएको चाहिँ यो इतिहास हामीहरूले भुलिसकेका छौँ। आजका दिनमा आइपुग्दाखेरि चाहिँ हामीहरूले चाहिँ भारतले सीमा मिच्यो भनेर चाहिँ केही नारा जुलुस गरेर केही पुतला दहन गरेर चाहिँ यो हाम्रो सीमा फिर्ता हुने अवस्था छैन। यसका निमित्त हामीहरूले चाहिँ सरकारलाई एकदमै दबाब दिनु आवश्यक छ। यदि सरकारले यो गर्दैन भने सरकार विरुद्ध हामी उभिनु आवश्यक छ, किनभने सरकार नै यो देशको चाहिँ नेतृत्व सम्हालेका चाहिँ सम्हाल्ने भनेको चाहिँ यो देशको सरकार हो, र सरकारले यस सम्बन्धी चाहिँ पहल कदमी लिन सक्दैन भने सरकारका विरुद्ध चाहिँ आन्दोलन उठाउनु चाहिँ आवश्यक छ। हामीहरूले चाहिँ यस सन्दर्भमा चाहिँ अब कुनै पार्टीगत भन्दा पनि चाहिँ देशको रूपमा चाहिँ देशको समस्याको रूपमा चाहिँ हामीहरूले अगाडि बढ्नुपर्छ। कुनै पार्टीको झन्डा बोक्नु चाहिँ आवश्यक छैन। यहाँ चाहिँ कुनै पार्टीले चाहिँ अब यस सन्दर्भमा चाहिँ काम गर्छ भनेर सोच्नु चाहिँ बेकार हो। हामी निष्पक्ष ढङ्गले चाहिँ आफ्नै स्वस्फूर्त ढङ्गले चाहिँ यसका विरुद्धमा चाहिँ उभिनु आवश्यक छ। र जुन लिपुलेखदेखि चाहिँ नालापानी लगायतका जुन विवादित क्षेत्रहरू छ त्यहाँका स्थानीयहरूको चाहिँ जुन स्थानीयहरूले जुन भोग्दै आएका समस्याहरूलाई चाहिँ हामीहरूले चाहिँ विश्वव्यापी रूपमा चाहिँ ती आवाजहरूलाई चाहिँ पुर्याउनु आवश्यक छ। यो चाहिँ कुनै एक नेपालीको चाहिँ एक नेपालीको मात्रै यो विषयवस्तु नभएर यो सारा 3 करोड नेपालीको चाहिँ यो आस्था र अस्तित्वमाथिको विषय रहेको छ। यसका बारेमा चाहिँ हामीहरूले अझै पनि हाम्रो इतिहास खोतल्नु आवश्यक छ। जसरी चाहिँ ब्रिटिस साम्राज्यले चाहिँ भारतमा आफ्नो उपनिवेश छाड्दै गर्दाखेरि भारतका गोवादेखि लिएर चाहिँ जुन पाकिस्तान बङ्गलादेश सबै चाहिँ भूभागहरू चाहिँ छाडेर जब ब्रिटिस ब्याक भयो भारतबाट ब्याक भयो तब उसले ती भूमिहरू भारतलाई नै छाडेर गएको थियो। तर ती भूमिहरू आज हेर्ने हो भने पाकिस्तान बङ्गलादेश चाहिँ छुटिसकेको अवस्था छ। उनीहरूले आफ्नो अधिकार ती लिइसकेको अवस्था छ। तर हामीहरूले हेर्ने हो भने हाम्रो दार्जिलिङ सिक्किम लगायतका ती विभिन्न स्थानहरू विभिन्न चाहिँ हाम्रो देशका भूमिहरू चाहिँ अझै पनि भारतसँगै रहेको छ। त हामीहरूले यो यत्तिको लामो चाहिँ दशकौँ लामो चाहिँ यो इतिहास चाहिँ यत्तिकै भारतले हाम्रो चाहिँ भूमिहरू चाहिँ सिद्धाइसकेको अवस्थासम्म पनि हामीहरू मौन रहन्छौँ। जब चाहिँ हामीहरू चाहिँ उग्र हुन्छौँ जब भारतले यस्ता चाहिँ नक्सामा आफ्नो भूमि ल्याउँछ अनि त्यसपछि केही समयका निमित्त हामी उग्र हुन्छौँ त्यसपछि केही समयपछि यी विषयवस्तुहरू पुनः सिलाउँदछ। यी समस्याहरू यी जुन देखिएका यी घटनाक्रमहरू विगतदेखि नै देखिएका घटनाक्रमहरू हुन्, कुनै आज मात्रै सुरु भएको घटनाक्रमहरू भने होइनन्। तसर्थ यसलाई चाहिँ हामीहरूले दिगो रूपमा चाहिँ यो समस्याको समाधानका लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसको बारेमा चाहिँ आवाज उठाउनु आवश्यक छ र अन्तर्राष्ट्रिय स्तरबाट यसको हल खोज्नु आवश्यक छ। यो कुनै भारत नेपाल र चिनको मात्र समस्या नभएर यसलाई विश्वव्यापीको समस्याको रूपमा चाहिँ हामीहरूले विश्वको नजर चाहिँ यी समस्यामा चाहिँ केन्द्रित गराउनका निमित्त हामीहरूले चाहिँ त्यस्ता कार्यहरू गर्नु आवश्यक छ। यसका निमित्त सबैले आफ्नो स्थानदेखिबाट पहल कदमी लिउँ। जसले जुन अवस्थामा सकेको चाहिँ यसलाई चाहिँ सम्पूर्ण नेपालीमा चाहिँ प्रचार गरौँ, व्यापक गरौँ र सम्पूर्ण नेपालीहरूलाई यसको विरुद्धमा चाहिँ अग्रसर गरौँ र यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमै यो एउटा चाहिँ चासोको विषय बनाऊ। तब मात्र यसले चाहिँ यो समस्याको चाहिँ समाधानको हलको चाहिँ बाटो खोजिन्छ। नत्र भने चाहिँ यो हामी बिचमै मात्रै नेपालमै मात्र यो सीमित राख्यो भने यसको समस्याको समाधानको हल चाहिँ कदापि निस्किने छैन। यो चाहिँ विगतका 6 दशकदेखिबाट जुन अवस्थामा चाहिँ यस्ता घटनाहरू घटिरहेका छन् भोलिका अर्को 6 दशकसम्म पनि चाहिँ यी घटनाहरू चाहिँ पुनः दोहोरिनेछन्। यी घटनाहरू यत्तिकै नै सेलाउनेछन्, कुनै यसले चाहिँ निचोड ल्याउने छैन। त सम्पूर्ण यस लाइभ हेरेर लाइभमा जोडिनु भएका सम्पूर्ण मित्रहरूलाई यही आग्रह गर्न चाहन्छु कि यस भिडियोलाई सकेसम्म सबैमा सेयर गरेर चाहिँ पुर्याउँ र आगामी दिनहरूमा पनि यस्ता घटनाक्रमहरू दोहोरिरहने भएको हिसाबले गर्दाखेरि यसको चाहिँ वैकल्पिक समाधानका निमित्त चाहिँ हामीहरूले चाहिँ कटिबद्ध भएर चाहिँ कति लामो सङ्घर्षको कार्यक्रमहरू हुनेछ ती सङ्घर्षका कार्यक्रमहरू तय गरेर यसका विरुद्धमा सङ्घर्षहरू गरौँ र हाम्रो देशको स्वाभिमान, देशको अखण्डता र
सार्वभौम सत्ता सम्पन्न देशको यो चिनारीलाई चाहिँ कायम गरौँ। यति भन्दै यस भिडियोको अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय राष्ट्रवाद, जय स्वाभिमान, जय नेपाल।